दर्शकबिन दृश्यमा देखिएका यी जोडी हुन् टिकटकमा नाचेरै भाइरल भएका टिकटक स्टार वर्षा छेत्री र अर्का हुन् मौसुप छेत्री। पछिल्लो समय यी जोडी निकै चर्चामा छन्। मैले पनि धेरै सङ्घर्ष गरेँ होइन, अब बाबा मेरो चाहिँ फ्यामिली सेपरेट भएर बस्नु भएको हो, अहिले चाहिँ ठिक छ फ्यामिली, हजुर अहिले चाहिँ एकदमै ठिक छ, अहिले चाहिँ सपोर्ट पाइरहेको छु सबैतिरबाट, अहिले राम्रो हुँदै गएछ जे कुरा पनि। मलाई कहिले पनि आएन किनकि मैले एकदमै राम्रो वेबाट लिएर गएँ, मैले पनि त्यसरी विकृति फैलाउने तरिकाले लिएर गएको भए म पहिल्यै नराम्रो हुन्थेँ, अरूको सामु नराम्रो भएर त्यो फिल्डबाट आउट हुनु पर्थ्यो होला, तर मैले यसलाई चाहिँ मेरो करियरको रूपमा हेरेर चाहिँ अहिले चाहिँ एकदमै राम्रो भएको छ, एकदमै धेरै प्लेटफर्महरू पाइरहेको छु, एकदमै धेरै अवसरहरू मिलेको छ, धेरै धेरैजना अग्रज दाईहरू दिजुहरूलाई चाहिँ भेट्ने मौका मिलेको छ, त्यही नै हो। उहाँलाई चाहिँ सपोर्ट चाहिएको थियो होइन, उहाँ पनि अब भिडियो बनाउनु पर्ने, एक्लै त नमिल्नु होइन, मिल्दैन नि त एक्लै त, अनि एउटा साथ चाहियो होला, म पनि केही सिक्नु थियो मलाई पनि होइन, ओके हुन्छ रेडी छौँ म पनि भनेर चाहिँ अब हामीले दुइटा मिलेर चाहिँ अगाडि बढ्न लागेको त्यसरी नै। म चाहिँ आफ्नो सपना आफ्नो लक्ष्य बोकेर हिँड्ने मान्छे हो, अरूले जे भने पनि मलाई त्यस्तो केही मतलबै लाग्दैन किनकि आफ्नो लक्ष्य चाहिँ एउटा सिलेक्टेड आर्टिस्ट भन्ने हो। मेरो मम्मीको मेरो सपना भन्दा पनि मम्मीको सपना चाहिँ ममा भरिएको कारणले गर्दाखेरि चाहिँ म त्यो सपना चाहिँ बोकेर हिँडिरहेको छु के। अब हामीले बुझिरहेछौँ हामी के छौँ कस्तो छौँ हामीलाई थाहा छ होइन, एउटा साथ दिएको छु मैले पनि वर्षालाई, अब वर्षाले मलाई साथ दिएको छ त्यति पनि खुसी लाग्छ। म उसलाई बेस्ट फ्रेन्ड मान्छु, उसले मलाई बेस्ट फ्रेन्ड मान्छ, त्यही नै हो अहिले चाहिँ। अहिलेसम्म सोचेको छैन, दुईजना अघि बढ्नु भएन कि खुसी कुरा हो नि त, ऊ अघि बढेको राम्रो होइन, कहिले उसकोमा आउँछ कहिले मेरोमा आउँछ, दुईजना खुसी हुनुहुन्छ किनकि तपाईँ रिलको जोडी हुनुहुन्छ नि त। हजुर त्यो भिडियो बनाउँदाखेरि चाहिँ कहिलेकाहीँ मलाई चाहिँ फेरि क्यामेरा समात्नै आउँदैन के, अनि बनाउन नै आउँदैन, अनि त्यो कता कता हुँदो रहेछ त्यो एङ्गल के भन्ने, अनि हो त्यो हुँदाखेरि चाहिँ ऊ कहिलेकाहीँ रिसाएर कराएर हुन्छ मलाई, मैले त कराउँदिनँ, मलाई डर लाग्छ, म कसैलाई कराउँदिनँ, म सबैलाई माया गर्छु। ठुलो भएपछि घर परिवारलाई यो गर्छु ऊ गर्छु भन्ने त्यस्ता कुनै छन् लक्ष्यहरू? म बाहिर जान्छु, बाहिर गएर पैसा कमाउँछु, पैसा कमाएर यहाँ घर बनाउँछु, त्यही हो मेरो लक्ष्य। ठुलो सपना छ हो बाहिर जाने? एकदम ठुलो छ, टिकटकमा बिजी नभएको टाइममा मात्रै बनाएर आउँछु अहिले चाहिँ, नत्र अहिले म्युजिक भिडियोतिरै अलिअलि बिजी छु, नत्र टिकटक बनाउने समय अब पोखरा जान्छु अनि अलि फ्री हुन्छु, त्यसपछि चाहिँ टिकटकलाई पनि निरन्तर दिनेछु, टिकटकबाटै आएको फेरि टिकटकमा सिलायो भने अलिकति खल्लो होला होइन। हिजोका दिनमा टिकटकमा मात्रै सीमित रहेकी वर्षा अहिले टिकटकमा भन्दा बढी म्युजिक भिडियोहरूमा व्यस्त हुन थालेकी छिन्। हुन त टिकटकबाट उदाएका यी र यस्तै जोडी अझ भनौँ टिकटकबाट चर्चा परिचर्चा कमाइसकेपछि म्युजिक भिडियोहरूमा प्रवेश गर्नेहरूको लर्को पनि पछिल्लो समय उत्तिकै छ। खैर जे होस्, यी जोडीलाई उज्जवल साङ्गीतिक भविष्यको शुभकामना व्यक्त गर्दै अब लाग्छौँ उनै टिकटकर जोडी मौसुप छेत्री र वर्षा छेत्रीसँग गरिएको कुराकानीतर्फ। दर्शकबिन भिडियोलाई अन्तिमसम्म हेरी आफ्नो मनमा लागेका तर्कहरू कमेन्ट बक्समा भने अवश्य राख्नुहोला। धेरै धेरै स्वागत छ यहाँ दुवैजनालाई। धन्यवाद हजुरलाई। आराम हुनुहुन्छ? हजुर एकदमै आराम छु। केमा व्यस्त हुनुहुन्छ पछिल्लो समय? अहिले चाहिँ म्युजिक भिडियोमै छु व्यस्त, म्युजिक भिडियो त्यस्तै टिकटक त्यतिधेरै बिजी। टिकटकमा निकै व्यस्त हुनुहुन्छ है? हजुर एकदमै। दिनको कति टिकटक बनाउनुहुन्छ? दिनको बनाउँछु मैले 5-6 अहिले चाहिँ म्युजिक भिडियोमा व्यस्त भएको कारणले गर्दाखेरि, नत्र पहिला चाहिँ जान्थ्यो 20-30 एक दिनमै, एकदमै फ्री थिएँ, अनि अहिले चाहिँ एकदमै सपोर्ट गर्नुभएको छ हाम्रो नेपाली इन्डस्ट्रीले, एकदमै म्युजिक भिडियोतिर हल्का बोलाइराख्नु भएको छ, त्यही भएर चाहिँ टिकटकमा चाहिँ त्यति साह्रो बिजी चाहिँ अहिले हुन पाएको छैन। मौसुपजी आराम हुनुहुन्छ? हजुर एकदम आरामै छु। तपाईँ पनि टिकटकमै व्यस्त बसेको समय? हजुर अहिले चाहिँ टिकटकमै भनौँ। दुवैजना टिकटकमा जमिरहनु भएको छ है पछिल्लो समय? हजुर भयो, टिकटकमै छौँ अहिले चाहिँ होइन। तपाईँ त लोकदोरीमा नाचेर भाइरल भयो कि नायिका अथवा भनौँ न टिकटक स्टार भनेर पनि धेरै चिनिरहनु भएको छ। हजुर गीत बेसरी मनपर्छ? एकदमै मनपर्छ, यो आधुनिक त्यसपछि यो मोडर्न यो यताउता भन्दाखेरि मलाई चाहिँ लोकदोरी चाहिँ एकदमै मनपर्ने, अनि नाच्दा पनि लोकदोरीमा चाहिँ अलिकति रमाइलो हुने कारणले गर्दाखेरि चाहिँ मैले प्रायः जस्तो गीतहरू चाहिँ लोकदोरी नै चुज गरेर टिकटक बनाएर आउँछु। लोकदोरी गीत बेसरी मनपर्छ अनि लोकदोरीमै नाच्नुहुन्छ?
टिकटकबाट पछिल्लो समय म्युजिक भिडियोमा समेत तपाईँ प्रमोटेड हुनुभयो भनौँ न, एउटा टिकटकले गर्दाखेरि म्युजिक भिडियोमा एउटा सेलेक्टेड आर्टिस्टको रूपमा पछिल्लो समय व्यस्त हुनुहुन्छ होइन। यो पालिको तिजमा कतिवटा गीत गर्नुभयो तपाईँले? यो पालिको तिजमा 5 गरे, अझै एउटा बाँकी छ भोलि। अरू पनि आइरहेछ कि कामहरू? कामहरू आइरहेछ। अहिले चाहिँ म फेरि अब बिचमा पोखरा जानुपर्ने कारणले गर्दाखेरि अहिले चाहिँ रोकिरहेको छु। 5 चाहिँ फिक्स गरिसकेँ, अब छिटो आउँदैछ, हेर्न चाहिँ नभुल्नु होला। कस्तो महसुस हुन्छ टिकटकबाट म्युजिक भिडियोसम्म आफू प्रमोसन भइरहँदाखेरि चाहिँ? मैले लोकलमा चाहिँ गरिरहेको हो, तर यो काठमाडौँसम्म आएर यस्तो ठुल्ठुलो आर्टिस्टसँग काम गर्न पाउँछु भन्ने चाहिँ मेरो सोच चाहिँ थिएन, तर एकदमै खुसी लागेको छ। एकदमै सम्मान पनि दिन चाहन्छु सम्पूर्ण अहिलेसम्म मलाई जतिजनाले पनि एकदमै गीत दिनुभयो, मेरो बसन्त दाई, त्यसपछि सुप्रिम मल्लक भाइको गीत आउँदैछ छिट्टै, सम्पूर्णलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। एकदमै खुसी लागेको छ एउटा सानो 60 सेकेन्डको भिडियोबाट यति धेरै लामो गीत खेल्न पाएको छु। आभारी छु हजुरप्रति, एकदमै हजुरहरूप्रति कि टिकटकप्रति? टिकटकप्रति अनि मलाई काम दिने मेरो अग्रज दाईहरूप्रति पनि एकदमै। टिकटकबाट एउटा आर्टिस्ट बन्नलाई चाहिँ धेरै हेल्प गर्दो रहेछ होइन? हजुर, एकदमै एकदमै प्लेटफर्मै भन्छु म टिकटकलाई त। कतिपय त फेरि टिकटकबाट विकृति आउँछ भन्छ नि त, त्यो आफूमा भर पर्छ। विकृति ल्याउने हो भने त्यो त्यतैतिर मोडिन्छ, अलि राम्रो प्लेटफर्म हो भनेर आफ्नो कला देखाउने हो भने त्यो त्यतैतिर गएर राम्रो हुन्छ। राम्रो गर्नेलाई त्यो एउटा राम्रो प्लेटफर्म हो भनेर चाहिँ तपाईँले त्यसरी लिनु भएको छ। हजुर, तपाईँहरू दुईजना जोडिएको टिकटक भिडियोहरू पछिल्लो समय निकै भाइरल भइरहेको छन् होइन? कुन कुन बेस लोकदरीको बेसमा हुनुहुन्छ धेरै? उसकोमा चाहिँ प्राय जस्तो आधुनिक मोडर्न सबै हुन्छ, मेरोमा चाहिँ लोकदोरी मात्रै हुन्छ। तपाईँ लोकदोरीलाई माया गर्ने, उहाँ चाहिँ आधुनिक गीतलाई माया गर्ने होइन? तपाईँ दुवैजना चाहिँ सबैलाई माया गर्नुहुन्छ तपाईँजना? हजुर, एकदमै। तपाईँ दुईजनाको चिन्जान चाहिँ कसरी भएको पहिला? हाम्रो यही भिडियो बनाउने क्रममै चिन्जान भएको। मेरो चाहिँ युट्युब च्यानल थियो, 5,000 सब्सक्राइबर हुनुहुन्थ्यो अनि सुरु स्टार्टिङ फेजमा, अनि म त्यति बेला टिकटकतिर खासै थिइनँ, अनि कभर भिडियो बनाउँदाखेरि चाहिँ अनि उसँग आइफोन थियो अनि त्यही भएर त्यहाँबाट मेरो भिडियो बनाउनको लागि चाहिँ हामी दुईजना हिँड्थ्यौँ लकडाउनको बेलामा। हो लकडाउनको बेलामा तपाईँको क्यामराम्यान हुनुहुन्थ्यो? हजुर, हो। लकडाउन अगाडिबाट टिकटक चलाउनु भयो कि लकडाउनमा चलाउनु भयो तपाईँ? मैले दसैँमा चलाएको, दसैँमा, यही दसैँमा, अघिल्लो पालिको 1 पुरा भयो? हजुर, पुरा भयो। 1 धेरै प्रगति गर्नुभयो? एकदमै धेरै प्रगति गरे जस्तो लाग्छ आफूलाई चाहिँ। मलाई चाहिँ त्यो क्यामेरा खिच्नेभन्दा अगाडि चिन्नु भएको थियो कि अथवा त्यही क्रममा चिन्जानु भएको तपाईँहरूको चाहिँ? त्यही भिडियो बनाउने क्रममै चिन्जानु भएको हाम्रो। कुराकानी के भएको छ तपाईँलाई? आएछ तपाईँलाई कुराकानी चाहिँ उहाँलाई चाहिँ सपोर्ट चाहिएको थियो होइन, उहाँ पनि अब भिडियो बनाउनु पर्ने, एक्लै त नमिल्नु होइन, मिल्दैन नि त एक्लै त, अनि एउटा साथ चाहियो होला, म पनि केही सिक्नु थियो मलाई पनि होइन, ओके हुन्छ रेडी छौँ म पनि भनेर चाहिँ अब हामीले दुइटा मिलेर चाहिँ अगाडि बढ्न लागेको त्यसरी नै भिडियो। 1 भयो त्यो भिडियो गरेको कामहरू पनि चाहिँ म्युजिक भिडियोको अफर आएन? आएको थियो एक्चुली, अब म चाहिँ बिराम भएको थिएँ त्यति बेला, त्यो बिरामी भएर फेरि कति 15-20 दिन रेस्ट भयो, त्यहाँ पछि चाहिँ सबै क्यान्सल भयो, तर केही छैन पछि पछि गीत खेल्ने भएपछि बिराम हुनुभयो त्यसरी तपाईँहरू रमाउनुहुन्छ होला नि, एउटालाई फाप्दा अर्को रमाउने, अर्कोलाई फाप्दा अर्को रमाउने, एकदम त्यसरी त एकैसाथ छन् न, तर एकअर्काको रिस गर्ने भएको भए त ऊ कता पुगिसक्यो म कता पुगिसक्यो, कसैको पनि रिस नगर्ने। टिकटकमा धेरै कमेन्टहरू आइरहेछ तपाईँहरू दुईजनाको, हो जोडी भनेर आइरहेको हुन्छ, कहिले राम्रो हुन्छ, कहिले बिहा हुन्छ होला, के हुन्छ होला भनेर यस्तै कुराहरू आइरहेछ है? हजुर, आइरहेको हुन्छ। अनि तपाईँले के रिप्लाई दिनुहुन्छ त्यो कमेन्टमा? हामीले त खासै त्यो प्रायः जस्तो कमेन्टै हेर्दैन, मैले चाहिँ सुरु सुरुमा चाहिँ हेर्थेँ कमेन्ट्सहरू के आएछ भनेर, अनि पछि पछि चाहिँ मलाई के लाग्यो भने राम्रो पनि भन्ने, राम्रो गर्दा गर्दै नराम्रो पनि भन्दैन, त्यस्तो भएर चाहिँ मलाई खासै कमेन्टप्रति चाहिँ त्यति ध्यान चाहिँ दिन्न। मैले भिडियो बनाउने हाल्ने आफ्नो करियर सिर्फ म चाहिँ आफ्नो सपना आफ्नो लक्ष्य बोकेर हिँड्ने मान्छे हो, अरूले जे भने पनि मलाई त्यस्तो केही मतलबै लाग्दैन, किनकि आफ्नो लक्ष्य चाहिँ एउटा सिलेक्टेड आर्टिस्ट भन्ने हो। मेरो मम्मीको मेरो सपना भन्दा पनि मम्मीको सपना चाहिँ ममा भरिएको कारणले गर्दाखेरि चाहिँ म यो सपना चाहिँ बोकेर हिँडिरहेको छु के।
त्यही भएर त्यो लागि परिरहनु भएको छ होइन. अब तपाईँको प्लेटफर्म टिकटक भयो, टिकटकले चाहिँ यहाँसम्म उठाएको छ. अब कहिलेकाहीँ हुन्छ नि अब टिकटकै नचलाउँ होला, यो टिकटक खासै गतिलो रहेछ, यसलाई नचलाउँ, यो युज गर्दिनँ भन्ने सोचहरू आयो कि आएन पहिला मनमा चाहिँ? मलाई कहिले पनि आएन, किनकि मैले एकदमै राम्रो वेबाट लिएर गएँ. मैले पनि त्यसरी विकृति फैलाउने तरिकाले लिएर गएको भए म पहिल्यै नराम्रो हुन्थेँ, अरूको सामु नराम्रो भएर त्यो फिल्डबाट आउट हुनुपर्थ्यो होला. तर मैले यसलाई चाहिँ मेरो करियरको रूपमा हेरेर चाहिँ अहिले चाहिँ एकदमै राम्रो भएको छ, एकदमै धेरै प्लेटफर्महरू पाइरहेको छु, एकदमै धेरै अवसरहरू मिलेको छ, धेरै धेरैजना अग्रज दाईहरू दिजुहरूलाई चाहिँ भेट्ने मौका मिलेको छ. त्यही नै हो पहिला. अनि हुन्छ नि कतै कतै हिँड्दाखेरि अथवा कतै जाँदाखेरि त टिकटकमा भाइरल भएको, अथवा तिमी त टिकटकमा भएको, तपाईँ टिकटकमा भाइरल भएको वर्षा होइन भनेर सोध्नुहुन्न? हजुर सोध्नुहुन्छ, फोटो खिचौँ पनि भन्नुहुन्छ होला होइन. तपाईँलाई महसुस चाहिँ कस्तो हुन्छ? मलाई एकदम खुसी लाग्छ. अब केही गरेर केही आफू केही छु र त त्यस्तो भन्नुहुन्छ जस्तो लाग्छ होइन. आफ्नो मैले पनि धेरै सङ्घर्ष गरेँ होइन. अब बाबा मेरो चाहिँ फ्यामिली सेपरेट भएर बस्नु भएको हो, अहिले चाहिँ ठिक छ फ्यामिली. हजुर अहिले चाहिँ एकदमै ठिक छ, अहिले चाहिँ सपोर्ट पाइरहेको छु सबैतिरबाट, अहिले राम्रो हुँदै गएछ जे कुरा पनि. ओके ठिक छ, म यो कुराकानीलाई अहिले पछि जोड्छु. अनि हामी कमेन्टको कुराकानी गर्दै थियौँ नि होइन, जोडी सुहाउँछ, सुपर डुपर छ, यो जोडी त सधैँ टिकिरहोस् भनेर यस्ता कमेन्टहरू आउँथे. त्यही कमेन्टहरूलाई चाहिँ तपाईँले कसरी लिने गर्नुहुन्छ? खास भने चाहिँ मैले चाहिँ कमेन्ट खासै हेर्दिनँ होइन. अब भिडियो अपलोड गरिदिन्थेँ, अपलोड गरेर छोडिदिन्थेँ. अब जस्तो कमेन्टहरू भन्नेले जे पनि भन्नुहुन्छ होइन. अब हामीले बुझिरहेछौँ हामी के छौँ कस्तो छौँ हामीलाई थाहा छ होइन. एउटा साथ दिएको छु मैले पनि वर्षालाई, अब वर्षाले मलाई साथ दिएको छ, त्यति पनि खुसी लाग्छ. त्यो एकअर्कालाई दुःख सुखमा साथ दिने साथी चाहिँ हो. उसले पनि मलाई त्यति बेला लकडाउनमा हेल्प गरेको कारणले गर्दाखेरि म उसँग छु, भिडियो बनाइदिइरहेको हुन्छु होइन. हामी दुईजना मिलेर गर्छौँ, त्यसरी यो जोडी नै हो भनेर चाहिँ हामी चाहिँ बिल्कुलै होइन. रिलमा त जोडी भन्न मिल्ला नि त, रिलमा मिल्यो रियलमा मिलेन किन सम्भव छैन? रियलमा धेरै कमेन्टहरू आइरहेको छ, रियलमा सम्भव होला, छिट्टै बिहा होस् भनेर शुभकामना पनि दिइरहनु भएको छ धेरैजनाको होइन. थाहा हुन्छ अहिलेलाई चाहिँ हामी केही पनि छैन, एकदमै साथी. म उसलाई बेस्ट फ्रेन्ड मान्छु, उसले मलाई बेस्ट फ्रेन्ड मान्छ, त्यही नै हो अहिले चाहिँ. अहिले चाहिँ यसरी बुझौँ, तपाईँहरू चाहिँ रिलमा चाहिँ प्रेम प्रेमिकाको रूपमा अथवा एउटा जोडीको रूपमा बाँधिरहनु भएको छ. त्यस्तो नि भन्न नमिल्ला, रिलमा त भन्न मिल्यो नि त, किनकि तपाईँहरू त भावनाका गीतहरू होस् अथवा जुन गीतमा पनि तपाईँहरू दुईजनाको अनुभव डुबुन्जेल गरिरहेको छ. मैले रिलमा त भन्न पाएँ नि त्यसलाई. आफूले बनाएका टिकटकहरू आफूले कति हेर्नुहुन्छ? मैले चाहिँ प्राय हेरिरहेको हुन्छु. कमेन्टहरू पनि पढ्नुहुन्छ, हेरिरहनु पनि हुन्छ होइन? कमेन्ट चाहिँ खासै पढ्दिनँ, भिडियो चाहिँ हेर्छु. कति बेला हेर्नुहुन्छ भिडियो? जति बेला फुर्सद हुन्छ त्यति बेला हेर्छु. अनि उता मौसुमको भिडियो हेर्नु न? मौसुम पनि हेरिरहेको हुन्छु. मैले भिडियो भन्दाखेरि पनि कति कति लाइक गयो भनेर हेर्छु. उसकोमा धेरै लाइक आउने कि मेरोमा धेरै लाइक आउने भनेर होला? कम्पिटिसन चलिरहेको हुन्छ हामी दुईजना कहिले काहीँ. उसको झ्यापै 1 मिलियन पुगिदिरहेको हुन्छ, अनि मेरो त्यही फेजमा हुन्छ. कहिले मेरो झ्यापै पुगिदिन्छ, उसको त्यही फेजमा हुन्छ, त्यस्तो भइरहेको हुन्छ. भिडियो चाहिँ बढी लाइक आउँदा आफ्नो कमाउँदाखेरि चाहिँ रिस उठ्दैन? रिस त उठ्दैन, टप भन्ने हुन्छ होला नि. हुँदैन, प्रतिस्पर्धा गरिदिँदाखेरि हुँदैन, लाग्दैन तपाईँलाई त्यस्तो लाग्छ? लाग्दैन. सँगै भिडियो बनाएर पोस्ट गर्ने, उसको चाहिँ धेरै लाइक आउने, मेरो चाहिँ मैले त अहिलेसम्म सोचेको छैन. दुईजना अघि पनि भएन कि, खुसी कुरा हो नि त, ऊ अघि बढेको राम्रो होइन. कहिले उसकोमा आउँछ, कहिले मेरोमा आउँछ, दुईजना खुसी हुनुहुन्छ किनकि तपाईँ रिलको जोडी हुनुहुन्छ नि त. हजुर, एकअर्कालाई चाहिँ भनौँ न बढाउनु गर्न चाहनु गर्नु खोज्नु भयो भने चाहिँ होइन, अथवा चिनाउन खोज्नु भयो भने चाहिँ कसरी चिनाउनुहुन्छ? एकदमै अनुशासित, एकदमै राम्रो मान्छे. राम्रो मान्छे तपाईँले अब कसरी गर्नुहुन्छ? मैले त्यही होइन, उसको बानी चाहिँ ठिक छ एकदम होइन. अर्को जस्तो हुन्छ नि त, अरूले धेरै के भनिरहेको हुन्छ हामीलाई, त्यसमा चाहिँ मौसुमी गर्नुपर्छ है, मौसुमी यस्तै हिँड्नुपर्छ है, म यस्तो गर्नुपर्छ भनेर धेरै सम्झाउँछ मलाई पनि. भविष्यमा हामी बिहा गर्नुपर्छ भनेर भन्नु नै, त्यस्तो कुरा चाहिँ अहिलेसम्म हामी भएको छैन होइन, पछि कुरा पछि थाहा होला. यस्तो बिहे सम्बन्धी अथवा एउटा लाइफ सेटल गर्ने सम्बन्धी कुराकानी केही पनि हुँदैन यति जमिरहँदाखेरि पनि? केमिस्ट्री जोडी नै होइन, अनि कसरी हुन्छ त त्यो कुरा? कि तपाईँको बोयफ्रेन्ड चाहिँ लाइफलाई यसरी लैजाने, अब यस्तो गर्नुपर्छ भन्ने हुन्छ त, अनि त्यो साथी साथीमा पनि अब बिहा गरौँ यसरी लाइफ चलाउँ हुन्छ रिलमा त माया प्रेमका कुराकानी त आइहाल्यो, अब झगडाका कुराकानी गरौँ न, कति झगडा गर्नुहुन्छ दुईजना चाहिँ?
त्यो भिडियो बनाउँदाखेरि चाहिँ कहिलेकाहीँ मलाई चाहिँ फेरि क्यामेरा समात नै आउँदैन कि अनि बनाउन नै आउँदैन अनि त्यो कता कता हुँदो रहेछ त्यो एङ्गल के भन्ने अनि हो त्यो हुँदाखेरि चाहिँ ऊ कहिलेकाहीँ रिसाएर कराएर हुन्छ मलाई मैले त कराउँदिनँ मलाई डर लाग्छ म कसैलाई कराउँदिनँ म सबैलाई माया गर्छु उसलाई पनि माया गर्नुहुन्छ होइन हजुर सबैलाई तपाईँलाई पनि माया गर्छु म मलाई पनि माया गर्छु म सबैलाई माया गर्छु अब चाहिँ के गर्ने सपना छ अब त यही म्युजिक फिल्डमै अगाडि जाने सपना छ लाइफ साइफ यताउता भन्दा पनि अब यो यसमै एउटा बेस बसाएर निरन्तर जाने सपना छ म्युजिक करियरमै अगाडि बढ्ने होइन हजुर एकदमै त्यही पनि हुन्छ नि एउटा लक्ष्य चाहिँ अब ठुलो भएपछि घर परिवारलाई यो गर्छु ऊ गर्छु भन्ने त्यस्ता कुनै छन् लक्ष्यहरू म बाहिर जान्छु बाहिर गएर पैसा कमाउँछु पैसा कमाएर यहाँ घर बनाउँछु त्यही हो मेरो लक्ष्य ठुलो सपना छ हो बाहिर जाने एकदम ठुलो छ कहिले जान्छ बाहिर अब म पढ्दैछु अब नाम निस्किन्छ अनि जान्छु तपाईँको बसाइ पोखरा है हजुर तर काठमाडौँमा चाहिँ म्युजिक भिडियो गर्न आउनु भएको छ हजुर घर काठमाडौँ टोखा हो बसाइ पोखरा पहिला घर चाहिँ उता शेखर बेसिन वाकोट हजुर भएर टिकटकले गर्दाखेरि म्युजिक भिडियोमा खेलिसकेर है अहिले चर्चित हुनुहुन्छ सबैतिर हजुर भर्खरै बजारमा धेरै गीतहरूमा तपाईँले अभिनय गर्नुभएको छ आदि दर्जनजति गीतहरूमा होइन को को आर्टिस्टसँग गर्नुभयो मैले लोमा शर्मा स्मिता रणपाल त्यसपछि हाम्रै एकदमै प्यारो गायक बसन्त थापा दाईसँग गरेको छु कलाकारहरूसँग तिलक साई ठकुरी दाईसँग अस्ति भर्खरै एउटा काम सकियो सुप्रिम मल्ल भाइको गीत गरिरहेछु राम्रो राम्रो काम हुन्छ लेजेन्ड कलाकारहरूसँग आफू फिसरिङ गरिरहँदाखेरि एकदमै एकदमै खुसी लाग्छ एकदमै खुसी लाग्छ सोच्दै नसोचेको व्यक्तिहरूसँग भेट भएर घुलमिल भएर एउटा कार्य एउटा प्रोजेक्ट गरिरहेको छु एकदमै रमाइलो लागेको छ एकदमै खुसी लागेको छ पोखरा फर्किन् कहिले त अब भोलि मेरो सुटिङ छ म आइतबार सोमबारतिर पोखरा फर्किन्छु अनि टिकटकमा समय कसरी छुट्याउनु भएको छ अहिले टिकटकमा बिजी नभएको टाइममा मात्रै बनाएर आउँछु अहिले चाहिँ नत्र अहिले म्युजिक भिडियोतिरै अलिअलि बिजी छु नत्र टिकटक बनाउने समय अब पोखरा जान्छु अनि अलि फ्री हुन्छु त्यसपछि चाहिँ टिकटकलाई पनि निरन्तर दिनेछु टिकटकबाटै आएको फेरि टिकटकमा सिलायो भने अलिकति खल्लो होला होइन उता पनि पर्खाइमा बसिराख्नु भएको छ टिकटकमा मेरा एकदम प्यारा के भन्छ मलाई माया गर्नुहुने सम्पूर्ण सम्पूर्णलाई चाहिँ अब छिट्टै फेरि अब सुटिङमा पनि धेरै टिकटक बनाउनु भएको थियो होइन कति भाइरल भएको थियो हजुर सुटिङमा नि टाइम मिलाएर बनाएर आउँछु ओके ठिक छ अब तपाईँहरू दुईजना होइन पछिल्लो समय म्युजिक भिडियोको कामले गर्दा काठमाडौँसम्म आउनु भएको छ होइन यो जोडी टिकटकमा निकै जमिरहेको छ अब कमेन्टहरू पनि सकारात्मक होइन दुवैजनालाई राम्रो राम्रो कमेन्टहरू पनि आइरहेको छ जोडी नै बनोस् भन्न चाहनुहुन्छ धेरै श्रोताहरूले जोडी नै बन्न चाहोस् भन्ने श्रोताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ धेरै धेरै धन्यवाद हजुरको सपना पुरा कहिले हुँदैन होला सायद त्यही भन्न चाहन्छु ओके हामी यति बेला अन्तिम चरणमा पनि छौँ हेरेर बस्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ एकदमै धेरै धन्यवाद हजुरकै कारणले गर्दाखेरि अहिले हामी यहाँ छौँ एकदमै धेरै धन्यवाद दिन चाहन्छु हजुरकै कारणले एउटा पोखराकी चेली काठमाडौँमा आएर सङ्घर्ष गर्दैछु यो सङ्घर्ष लामो समयसम्म टिकोस् त्यही भन्न चाहन्छु ओके अन्तिम चरणमा छौँ यति बेला के भन्न चाहनुहुन्छ थ्याङ्क यू सो मच सबैलाई होइन तपाईँको साथ सबैले गर्दा चाहिँ आज यो ठाउँमा छौँ अझै माया दिनुहोला होइन अझै राम्रो राम्रो होइन कामहरू गर्न पाउँ हामीले पनि सँगै मिलेर एकचोटि चाहिँ त्यही भनेर चाहन्छु निरन्तर लामो समयसम्म टिकिरहोस् होइन ओके व्यस्त समयको लागि धेरै धेरै धन्यवाद धेरै धेरै धन्यवाद